जयमसी आई होप तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला अनि तपाईलाई स्वागत छ मेरो आजको यो भिडियोमा। अनि आज चाहिँ म चर्च जाँदैछु अनि आज सैटरडे अनि आज धेरै ठाउँहरुमा प्राय जसो नेपालमा अनि एभ्री सैटरडे नै संगति हुने गर्छ अनि सबैजना संगति जानु होला अनि प्रभुको महिमा गर्नु होला। अनि आई होप आजको दिन तपाईहरुको आशिषमय भएको होस्। अनि यता चाहिँ एकदमै बेसी घाम छ अनि त्यही भएर चाहिँ म छाता ओढेर गइरहेको छु अनि एकदमै धेरै घाम छ अनि सायद तपाईहरुकोतिर पनि घाम भइरहेको होला। अनि हाम्रोतिर यस्तो जग्गाहरु चाहिँ हो अनि बाटो भएर जानुपर्ने हुन्छ तर एकदमै बेसी घाम लागिरहेछ अनि छाता ओढिरहेको छु। अनि खासै हाम्रो 10 बजेदेखि स्टार्ट हुन्छ संगति चाहिँ तरै पनि आज चाहिँ अनि हाम्रो सन्डे स्कुल अथवा बाल संगति चाहिँ 8:30 देखि स्टार्ट हुन्छ अनि त्यही भएर चाहिँ म जाँदैछु। ओके गाइज स्टे ट्युन चर्च पुगेर भेट्छु ल। हाम्रोतिर चाहिँ एकदमै राम्रो चिया बगान छ कि अनि मैले हजुरहरूलाई देखाउनको लागि भयो नि मैले भिडियोलाई फेरि एड गरेँ। मैले भनेको थिएँ अहिलेसम्म म चर्च पुगेर तपाईसँग भेट्छु भनेर बट अहिले चाहिँ पानीहरू परेको मौसम भएर पनि होला एकदमै राम्रो हुने कि सबै रुख बिरुवाहरूमा भएको मैलाहरू पनि त्यो गएर होला सफा देखिने के अनि त्यही भएर चाहिँ मैले हजुरलाई देखाएको। अनि मेरो साथीहरू म चाहिँ चर्च आइपुग्नु लागेँ भन्दा नि सुरुमा चाहिँ यो चाहिँ म पढेको पहिला म यही स्कुल पढेको थिएँ 2 देखि आई थिङ्क 5 क्लासमा चाहिँ म यो स्कुल पढेको। अनि सुरुमा चाहिँ यो मेरो घर टाढा छ नि त यहाँदेखि अनि हिँड्दै जानु पुरा मलाई मन पर्थ्यो कि स्कुलहरू। अनि तर पनि त्यो चाहिँ 1-2 महिना बादमा मात्रै थाहा हुँदो रहेछ कि मतलब हुन्छ नि अब मैले भन्नु खोजेँ चाहिँ सुरुमा मात्रै मजा आउँदो रहेछ अलिक पछि चाहिँ एकदमै होइन नजिक नै ठिक थियो भन्ने खालको लाग्यो क्या मलाई। कतिले तपाईँलाई पनि त्यस्तो लाग्छ होला अनि मलाई पनि त्यस्तो लाग्यो कि अनि हालसम्म यहाँ पढेँ अनि म फेरि अर्कै स्कुलमा गएँ। अनि यो चाहिँ हाम्रो चर्च छेउको बगान हो अनि हाम्रो चर्च र स्कुल चाहिँ नजिकै छ भनौँ न यतापट्टि चर्च हाम्रो चर्चहरू ल यो चाहिँ हाम्रो चर्च हो। अनि यहाँ चर्च छ भने हाम्रो स्कुल चाहिँ मैले देखाइहालेँ पहिला पढेको स्कुल यतापट्टि छ। अनि म चाहिँ चर्च आइपुगेँ भनौँ न म बाहिर छु बाटोमा म हिँड्दैछु अनि म तपाईँहरूलाई भित्र पनि देखाउँछु ल। हाम्रो चर्च यस्तो छ हाम्रो यता गेट म चाहिँ छिटो चर्चमा हो अनि हाम्रो चाहिँ चर्च गाइज एकदम शीतल हुन्छ कि अनि यो चाहिँ हाम्रो चर्च हो म चाहिँ आइपुगेँ फाइनली। अनि हाम्रो बहिनी हाम्रो भाइहरू छ अनि थ्याङ्क यू फर वाचिङ गाइज। अनि फेरि भेट्नेछ हामी नेक्स्ट भिडियोमा। जय मसी एन्ड बाई बाई।